स्वागत छ यहाँहरुलाई मेरो युट्युब च्यानलमा म चाहिँ अर्को ब्लग लिएर यहाँहरुमा फेरि आइसकेको छु है म चाहिँ आज माइले देवरको घरमा छु है यहाँ निरा चाहिँ अब माइलाहरुकोमा चाहिँ तीनटा सुंगुर काटिरा छ माइले देवरको घरमा चाहिँ अनि आज शनिबार पनि हो नानीहरु पनि खेलिरा छ है अनि यो चाहिँ सबै देउरेनीले रोपेको हो यो चाहिँ रायो साग है म तपाईहरुलाई सरर देखाउने छु अनि धनिया मैले चाहिँ धनिया टिपिसकेको छु है यो चाहिँ अचार बनाउन अनि त्यसपछि मासुमा हालेर खानु अनि यो चाहिँ सिमी हो है यस्तो छ म तपाईहरुलाई सरर देखाउने छु आइ भान्जा के भयो अनि नाइमा छोरी चाहिँ लसुन केलाउँदै छ है म चाहिँ अब यहाँ धनिया केलाउने छु अनि त्यसपछि म तपाईहरुलाई उता पनि देखाउने छु दुईटा चाहिँ काटि सक्नु भएको छ दुईटा सुंगुर चाहिँ त्यो एउटा यो एउटा हो है अनि म तपाईहरुलाई एता पोल्दै गरेको पनि देखाउने छु मेरा छोरी दुईजनाले चाहिँ लसुन अदुवा केलाउनु हुँदैछ है मासु बनाउँदै छु है चुलामा आगोमा ले चाहिँ मासु बनाउनु हुँदैछ अनि र अब चाहिँ म मासु पकाउने छु यानि र म चाहिँ अब मासु बनाउन आटेको है यानि र चाहिँ सबै सामानहरु रेडी छ यो चाहिँ अदुवा लसुनको पेस्ट हो है यो चाहिँ प्याज गोलभेडा अनि यो चाहिँ धनिया यो चाहिँ मसाला भरो भइहाल्यो यो चाहिँ मासु है अब चाहिँ म पकाउने छु म चाहिँ यति धेरै मासु बनाउँदै छु है आगोमा मासु चाहिँ बनाउँदै छु है पाक्दैछ है अब चाहिँ म यसमा मसाला हाल्छु अनि गोलभेडा हाल्छु है प्याज हाल्छु अनि एकछिन चलाउँछु त्यसपछि चाहिँ भयो मासु चाहिँ रेडी भयो म चाहिँ अब यो साग बनाउन आँटेको है साग पनि कत्रो ठुल्ठुलो छ है यो चाहिँ यामुका बहिनीले पठाउनु भएको साग रहेछ है कति ठुल्ठुलो कति मजाले फलाउनु भएछ म चाहिँ अब साग फुट्न आँटेको है अनि हामी एकदमै धेरै छौँ त्यही भएर ठुलो कराईमै फुट्न आँटेको हो है साग पनि धेरै छ मलाई चाहिँ एकदम धेरै पाकेको भन्दा यस्तै मनपर्छ है अलिक काँचका चाहिँ मनपर्छ साग चाहिँ रायाको अनि सबैको आफआफ्नै टेस्ट हुन्छ आफआफ्नै तरिका हुन्छ पकाउने है
अनि मलाई चाहिँ अलि यस्तै यस्तै मनपर्छ है. मेरो विचारमा यो पाक्यो है. तर पनि म एकचोटि पल्टक्क पल्टाउने छु. हामी चाहिँ सिमल उखालेको यहाँनिर. नन्द भाउजूले सिमल पनि उखालिदिउँ. अब यो पनि पकाएर खाने हो है. हामीले चाहिँ सिमल यति लिएर आयौँ है. यति फलेछ बहिनी र मैले लिएर आएको है. अब चाहिँ हामीलाई धोएर काटेर बोक्रा फालेर उसिन्छौँ है. मैले चाहिँ हिजोकै भ्लगलाई कन्टिन्यू गरेको है. आज चाहिँ मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति है. सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति. अनि म चाहिँ तपाईँहरूलाई आबुता लाने छु. लेट्स गो. म चाहिँ सुँगुरको मासु बनाउँदैछु है. यस्तो भयो. अब म यसमा चाहिँ लसुनको पत्ता र सोपको पत्ता हालिदिन्छु है. त्यसपछि यो चाहिँ भयो. अब चाहिँ म पर बहिनीहरू आउनुभएछ है. बहिनीहरू माइलाहरूको घरमा जानेछु. त्यहाँ चाहिँ कल्पना बहिनी आउनुभएछ. हामी चाहिँ कोसेली खानु जाँदैछौँ है. बहिनीले ल्याउनु भएको रहेछ. कल्पना बहिनीले अनि यतै आउनु भन्नुभएर हामी चाहिँ यतै आउँदैछौँ. हामी चाहिँ अब कसैले खाँदैछु यहाँनिर. सन्चो आफ्नै हातमा छ. अनि हामी चाहिँ बहिनीको कसैले खाँदैछौँ यहाँनिर है. कल्पना बहिनी आइपुग्नु भएछ. म चाहिँ यहाँनिर कान पोल्दैछु है सुँगुरको. पन्ध्र दिन बिस दिन एक दिन आयो भने त गाई घाट बेच्छ. बन्द गर्नु न बहिनी. के गर्छ के तपाईँले गर्नु हुँदैछ कि के हो यहाँनिर राम्रो बन्द गर्नु. अनार खा भातमा खानु. अनार खिलानु न जे रत बढ्छ. के बढ्छ अरे? रत खुन बढ्छ. उधर से लेनु बहिनी. यो बाटो लिनु. यो राम्रो हो. यो लिनु. कति दिनु? अलिक राम्रो राम्रो हालिदिनु है. यत्रो यत्रो नहाल्नु. सबै ओही दाना काटको देख्नु. राम्रो मिल्छ. कति लिनुहुने एक केजी? लिएको एक केजी. यस दिन भी लिएको एक केजी. पैसा चाहिँ अब नदिँदा पनि हुन्छ क्या भैयालाई. होइन होइन छ्यामा, अनार नलिएर आइहाल्छ नि. भोलि पर्सि दिँदा पनि हुन्छ क्या. अन्त नि चिनिराखेकै हो होइन. यो गाउँ नचिन्ने मान्छे नचिन्ने भए पो है भन्नु होइन. आइरहन्छ हो कि होइन भन्नु त छ्यामा. अनि हेलो गाइस, वेलकम टु माय युट्युब ब्लग. आजको भिडियो रहेछ भगवान लाग जेनिस चौधरी भन. अनि कस्तो रहेछ तपाईँको ब्लग? यस्तै त हो नि. कस्तो हुनु र होइन. अनि थालेछ है. यस्तो आउँदैन थियो र पहिला.
अनि आज के बनाएर खाएको आमा छोरा घरमा जेनसाल कल गर्दैछ अनि तिमीहरू त क्लासमेट रहेछ कस्तो नचिनेको त ए त्यही भएर होला उसले चाहिँ साइन्स हो त्यही भएर केटीहरू पनि कति छ थाहै छैन रे